सपना पुन सारिसके जितको आश छैन किनकि म हारिसके भर कमाउनलाई जब घर मैले चाडी गाते रातिको कुरा दस वर्षमा गाडी माथि विदेशतिरै जानु पर्यो सब छोडेर सोचिराखे बस्नु पर्ला घर जग्गा तोडेर तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन खाना बस्न ढिक्क पैसा मलाई नै पुग्दैन छोरा छोरी उत्पिँदैछ खर्च दिने पर्यो थोरै पैसा जम्मा गर्दा वर्ष दिने केही रुजेको त्यही आँसुमा डुबेकोले बुझेँ मैले यो जिन्दगी काट्न त्यो ऋण पनि काम गर्यो दिनभरि तर एक्लो छु म यहाँ साथ कसले दिन्छ नि दिनहरू जबरजस्ती काट्दै थिएँ मैले फेरि निन्द्रै नलाग्ने रात कट्ने भुइँ पुछिरहेको छु त्यही माथि लात खाए जहिले कमाइ राम्रो छ पनि घरमा टार्दै थिएँ मैले तर कसरी लुकाऊ यो सबै कुराहरू बरु आधा काँचो सपनालाई अझै पुरा गरौँ भन्ने सोचले बसेँ म साउदीमा गाह्रो बाध्यो मलाई त्यहाँ राम्रो ठाउँ लिन सहते पानी असिलो चको घाममा पसिनो मियो राम्रो लाउन कान मिठो पसिनो बाहिर थोरै गाह्रो छ बरु खुट्यो लाउनेतिरै बर्ती भएको भ पुरानो सबै साथी गाडी चढिरहेको छ काठमाडौँमा घर हातमा सुखको गढी लाएको छ पछि बढिरहेको त यता मै पात्र होला अनि आज पनि काम भोलि सरिरहेको छ जति गरे पनि सकिन उभो लाग्न छैन अहिले जागत यो मेरो बुढो हातमा छोरीलाई क्याम्पस कस्तो भइरहेछ न त एकछिन आनन्दले बस्न नै पाछ दुःख भने के रहेछ प्रष्टै हो आज अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ कसैलाई थाहा छैन मेरो मनको पीडा आज आफैलाई आफैलाई नै गरिरहेको छु घिडा मनभित्र झन्झनै गाउँ बढिरह्यो म विदेशतिरै हुँदा मेरो बाउ पनि मर्यो आफ्नै दाजुभाइले हेरिरहेछ कहाँ हुनु त्यति मात्र कविताको नाटक यो छिमेकीले देखिरहेछ काठमाडौँमा छोरा आफ्नै ताल मार्छ मस्त मन लाग्यो बाउ आमालाई एकै चाडी बस्छ छोरो बन्यो ट्याबे गीत गाउँछ मुख छाडेर छोइछ गडा गर्छ साला हिँड्छ हुल बाँधेर दबाई सबाई खान्छ अरे सुने यस्तै खबर बचाइदेऊ मेरो छोरालाई गरिदेऊ कसैले मदत बिचरा सानो हुँदा मर्छ कि भन्ने डर ठुलो भयो तर छैन त्यसकै भर हुर्कायो बढायो राम्रो स्कुलमा पढायो मैले दुःख गरी कमाएको नि त्यसैले सकायो भएको एउटा छोरा पनि काम लागेन दुःख बुझ्यो त्यसले बाउ आमाको नाम राखेन छोरीले बन्छ मेरो जुमा किन लाग्यो आगो खोइ त मेरो हात मलाई भयो धेरै गाह्रो त्यस्तो होइन नानी तिम्रो जन्म यस्तै भएको तपाईँ चुप लाग्नुहोस् मलाई सबैमा थाहा भयो कसरी भनौँ म कसरी बुझाउँ धेरै भयो पीडा छोरीलाई कति रुवाउँ छोरीको हात चल्यो बाघेले घात गर्यो जब टुरी हुँदै आयो उसलाई अहिले लाभ भयो माफ गर्दै छोरी सकिन तलाई स्याहार नमर्दैछ तेरो भयो भेट्न आइजे मलाई च्यानमा आफै दुःख गर्नु तिमी मनमा एक पर आफ्नो काममा जानु समयमा आउनु गर के गर्नु छ र म त मर्छु प्यारे अब त्यस्तै भयो छोरी तिमी मलाई माफ गर जाँदैछु अब म आगो थिए चार पाठ बाबुलाई भेट्न नपाएको नि बित्यो आठ वर्ष समीरको मुख हेर्न मन लागिरहेको थियो मलाई मर्छु होला म त छोरोलाई